हिल टेम्पररी इन्सेक्युर्ड नन टिचिङ स्टाफ एसोसिएसनले पनि दार्जिलिङ पहाड़का विभिन्न विद्यालयहरूमा कार्यरत अस्थायी अशिक्षण कर्मचारीहरूलाई पनि स्थायी गराउने माग उठाएको छ। म सिके शर्मा अध्यक्ष हिल टेम्पररी इन्सेक्युर नन टिचिङ स्टाफ अर्गनाइजेसन। हिल टेम्पररी नन टिचिङ स्टाफ अर्गनाइजेसनले विगत 2016 आजसम्म जिटी भरिको जुन विभिन्न निम्न माध्यमिक माध्यमिक र उच्च माध्यमिक विद्यालयहरूमा कार्यरत स्वयंसेवी अशिक्षण कर्मचारीहरू ग्रुप सी र डीलाई को स्थायीकरण विषय लिएर विभिन्न समयमा यसले स्थायीकरणको मुद्दालाई अगाडि बढाइरहेको छ र त्यसै सन्दर्भमा हामीले विभिन्न समयमा यस्तो सभाहरूको आयोजन गरेर हामीले विभिन्न प्रस्तावहरू पास गरेर पूर्व जिटी चेयरम्यान श्रीमान विनय तामाङज्यूलाई हामीले प्रेसित गरेका थियौँ र उहाँले विशेष गरेर हाम्रो समस्यालाई केही अघि बढाउनु भएको छ र वर्तमान अध्यक्ष चेयरम्यान अनित थापालाई पनि हामीले हाम्रो समस्याहरूको अवगत गराएका छौँ र हाम्रो जुन चाहिँ अहिले भर्खरै जुन सब अर्डिनेन्स सेलेक्सन बोर्ड जुन चाहिँ बनिएको छ त्यस सब अर्डिनेन्स सेलेक्सन बोर्डमा अब दीर्घ समयदेखि भोलिन्टियर गरेर आउने जुन स्वयंसेवी अशिक्षण कर्मचारीहरू विभिन्न विद्यालयहरूमा जो आज भोलिन्टियरको रूपमा काम गर्दछन् उनीहरू भोलि त्यो सब अर्डिनेन्स बोर्डको नम्सभित्र नपर्नु पनि सक्छ। त्यसैले हाम्रो विशेष गरेर आज सङ्गठनको मिटिङमा धेरै लामो चर्चा परिचर्चापछि एउटा सभाबाट एउटा प्रस्ताव एउटा ग्रहण गरियो कि सब अर्डिनेन्स सेलेक्सन बोर्डको दायरादेखि यो स्वयंसेवी अशिक्षण कर्मचारीहरूलाई बाहिर राखियोस् ताकि त्यहाँ कार्यरत जसले एउटा योगदान पुर्याउनु भएको छ तिनीहरूको योगदानको कदर गर्दै जिटिएले स्वतः त्यही स्थानमा जहाँ काम गर्दछन् त्यो भोलिन्टियरहरूलाई चाहिँ त्यहीँ अब्जर्ब गर्नुपर्छ भन्ने विषयमा विशेष रूपले चर्चा गरियो र आगामी यो सप्ताहभित्रमा हामी जिटी चेयरम्यान श्रीमान अनित थापाज्यूलाई भेट गरेर हाम्रो समस्याहरू हामी उहाँलाई अवगत गराउनेछौँ। निश्चय नै उहाँले यस विषयमा हाम्रो विशेष गरेर यसलाई पोजिटिभली लिएर उहाँले पहल गरिदिनुहुन्छ भन्ने हामी आश्वस्त छौँ। हाम्रो आज हामी 62 सदस्यहरू भेला भएका थियौँ र हाम्रो अहिले लिस्टेड चाहिँ 69 छ। मिटिङमा चाहिँ 62 चाहिँ हजुर 2016 नै तपाईँहरूले डिमान्ड गर्दै हजुर 2016 हाम्रो सङ्गठन जति बेलादेखि फर्मेसन भयो त्यति बेलादेखि नै हामीले यो विभिन्न जिटिएभरिको इन्टर जिटिएभरिको अब विभिन्न स्कुलहरूमा विशेष गरेर यो नन टिचिङ स्टाफलाई लिएर चाहिँ अहिलेसम्म कुनै पहल भएको थिएन तर 2016 हामी सङ्गठन बनाएर हामीले विभिन्न अब अफिसहरूमा विभिन्न कार्यालयहरूमा हामीले हाम्रो दाबीहरू चाहिँ प्रेसित गरिसकेका छौँ तर अब शिक्षकहरूको नियुक्ति विषय लिएर नै आज अब त्यो विशेष गरेर त्यहीँनेरि हाम्रो विभागहरू पनि अब व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ नन टिचिङको कुराहरू चाहिँ त्यति अगाडि बढिरहेको छैन र अहिले भर्खरै वर्तमान चेयरम्यान अध्यक्ष श्रीमान अनित थापाले चाहिँ एउटा इनिसिएटिभ लिएर त्यसको पहल गर्नुभएको छ। कुन पार्टीसँग इन्डिपेन्डेन्ट वास्तवमा हाम्रो चाहिँ अब हिल टेम्पररी जुन चाहिँ नन टिचिङ स्टाफ एसोसिएसन छ यो वर्तमान अहिलेको अब जिटिए जुन छ त्योसँग कस्तो प्रकारले हामीलाई एपोइन्टमेन्ट चाहिँ अब स्कुलले दिएको हाम्रो स्कुलको म्यानेजिङ कमिटी को मार्फत नै अपोइन्टमेन्ट भएको र त्यहाँ मोटामोटी दीर्घ 12 15 18 वर्षदेखि सेवा पुऱ्याएर आउने नन टिचिङ स्टाफहरू छ। आज गभर्मेन्टको विभिन्न प्रकारको परिकल्पनाहरू एउटा माने फ्र्याक्सन अफ सेकेन्डमा स्कुलको डल्लै इन्फर्मेसनहरू दिनुपर्ने हुन्छ
फ्रेक्सन अफ सेकेन्डमा सरकारको परिकल्पनाहरूलाई ठाउँमा पुर्याउनु पर्ने हुन्छ, अनलाइनबाट गर्नुपर्ने हुन्छ, त्यो सबै अफिस चाहिँ अब स्कुलको अफिस चाहिँ नन टिचिङ स्टाफ छैन भने चाहिँ रहनु हुँदैन र अहिले टिचर्सहरूको मात्रै एपोइन्टमेन्ट हुँदैछ, तर सँगसँगै अब सेमल्टेनियसली नन टिचिङ स्टाफको समस्या समाधान भयो भने चाहिँ स्कुल स्मुथली चल्न सक्छ। होइन, योभन्दा अरू पनि छन्, तर जस्तो मानिलिनुहोस् कुनै कुनै स्कुलहरूले प्रायः पर्मिसन लिएर स्कुलमा जस्तै भ्याकेन्ट भयो त्यहाँ काम गर्ने मान्छे भएन, स्कुलको हेडमास्टरले प्रायः पर्मिसन लिएर त्यहाँ इन्टरभ्यूहरू कल गर्ने अथवा लिस्टहरू बनाएछ। तर अब जो जति हाम्रो सङ्गठनभित्र छन् उहाँहरूलाई चाहिँ हामीले भन्छौँ अब त्यहाँ एब्जर्भ गर्नुपर्छ, जहाँ काम गर्दछ उनीहरूलाई त्यहीँ एब्जर्भ गर्नुपर्छ भनेर अझै हाम्रोमा आउँदैछन्। अझै जस्तै आज हाम्रो सिडिएस मार्गरेट होप्सबाट आउनुभयो, त्यसरी हामीसँग जोडिँदैछौँ। तर अब हुनसक्छ हाम्रो कम्युनिकेसनको ल्याकिङले गर्दाखेरि पनि अब उहाँहरू जोडिन सक्नु भएको छ। एउटा स्कुलमा नन टिचिङ स्टाफमा कति जस्तै कतिजना चाहिँ हुन्छ, कतिजना? त्यो चाहिँ अब जुनियर हाई स्कुल यदि हो भनेदेखि दुईजना, अनि अब हाई स्कुल हो भने त्यहाँ पाँचजना, अनि हायर सेकेन्डरी स्कुलमा चाहिँ एक्ज्याक्टली अब मोर देन सिक्स। आफ्टर इलेक्सन तपाईँहरूलाई यदि जरुरत पऱ्यो भने मैले कलकत्तासम्म पुऱ्याइसकेको छु, इनिसिएटिभ लिएको छु, र तपाईँहरूलाई भएछ भने म लिएर पनि जान्छु पनि भन्नुभएको थियो, सुट गर्नुभएको थियो। तर अब आफ्टर इलेक्सन हाम्रो पनि अलिकति डिले भयो। यो 12-15 वर्षदेखि जुन चाहिँ काम गर्ने स्थायी है, अहिलेसम्म 12-15 वर्षसम्म यो सङ्गठन बनिएपछि 2014 जुन चाहिँ प्यानलिस्ट बनिएर पेन्डिङ बसेको थियो 21 जनाको, र त्यो चाहिँ 2018 सुरुमा हाम्रो सङ्गठनले फोर्स गरेर 2018 सुरुमा 21 जनाको जुन चाहिँ प्यानलिस्ट बनिएर 2014 अब त्यो पेन्डिङ भएर बसेको थियो, त्यो पेन्डिङ केसमा 21 जनाको चाहिँ भयो हाम्रो सङ्गठन मार्फत। त्यो त्यो चाहिँ एउटा दरवाजा चाहिँ ओपन भयो, तर त्यसपछिदेखि यता चाहिँ अब जस्तो प्रक्रिया अन्तर्गत हुनुपर्ने त्यसको लागि चाहिँ अब इनिसिएटिभ जिटिएले लिँदैछ, तर अब हाम्रो काम चाहिँ अलिकति हिलो गइरहेको छ। यसलाई चाहिँ अब हामी अध्यक्ष महोदयलाई शीघ्र पहल गरिदिने विशेष विनम्र अनुरोध हामी च्यानल मार्फत गर्न चाहन्छौँ।